यस दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल र लम्केको लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सेती अस्पतालमा वर्षौंदेखि मिलेमतोमा हुँदै आएको खरिद प्रक्रिया भङ्ग गरिएपछि व्यवस्थापन समिति रुष्ट, वर्तमान प्रशासनिक नेतृत्व परिवर्तन गरे निकटका व्यक्ति राख्ने चलखेल फेरि सुरु। सुदूरपश्चिम प्रदेशमा आत्महत्याको समस्या जटिल बन्दै गए पनि रोकथामको प्रयास भने भएन, अधिकांश मुद्दामा कारण नखोजी फाइल बन्द, दुरुत्साहन प्रमाणित गर्न पनि प्रहरीलाई चुनौती। कैलालीको श्रीपुरमा 5 करोडको लगानीमा प्रदेश स्तरीय क्षयरोग उपचार तथा अनुसन्धान केन्द्र सञ्चालन, उपचारका लागि बिरामीले अन्यत्र जानुपर्ने बाध्यता हट्ने विश्वास। र सुदूरपश्चिमका 9 जिल्लामै छाउगोड भत्काउने अभियानले तीव्रता पाए पनि महिलाहरू सुरक्षित हुन सकेनन्, माघको चिसोमा पनि ओडार र त्रिपालमुनि बस्नुपर्ने बाध्यता रहेको गुनासो। एउटा काम भनी गयो अर्कै काम पर्ला, भरिसके परदेश नगएकै ठिक, जानै परे तालिम लिई सिक्नु एउटा सिप, जानै परे तालिम लिई सिक्नु एउटा सिप। खेतबारे छाडेर माझो परदेशी नभए हुन र, देशमै जीवन बेस हुन्छ भने परदेश नगए हुन र, परदेश नगए। नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालय। कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स। हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू, घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने, स्प्रे ट्याङ्की लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 HP देखि 14 HP सम्म, डिजल र पेट्रोल वाला, मिनी टिलर 6 HP देखि 7 HP सम्म, मिनी टिलरमा लगाउने रिपर, धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू, साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 416-192। ए साइला काका, यता आउनु त। हैन, के काम हो बा? तपाईँ त घर बनाउँदै हुनुहुन्छ अरे त। हो त नि बाउ। ल कान्छा काका, ऊ त्यो घर हेर्नुहोस् त। ए बा, होइन, कस्तो घर देखाउनु भएको, हेर्दै भूत बङ्गला जस्तो। ए, यो घर हेर्नुहोस् त। आहा, दरबारै देखायौ त तिमीले, कति राम्रो रङ्ग लाका। होइन, पाइप पनि कति टलक्कै टल्केका हुन् ती। तपाईँको घर हो बाउ त्यो? हो त काका, यो मेरै घर हो। यस्तै घर बनाउन चाहनुहुन्छ भने दुर्गा लक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्समा जानुहोस्। कुरै सित निर्माण सामग्री, डिपी पाइप, पिभीसी पाइप फिटिङ तथा टङ्की र रङ रोगनका सामग्रीहरू सुपथ मूल्यमा बिक्री गरिन्छ। दुर्गालक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्स, होटल डिबोटी अगाडि, 522388। दिनेश खबर अब विस्तारमा। भैतडीमा एकजना वडाध्यक्षको निधन भएको छ। जिल्लाको डिलासैनी गाउँपालिका वडा नम्बर 4 वडाध्यक्ष प्रमल सिंह बोहराको निधन भएको हो। बोहरा नेकपा भैतडी जिल्ला कमिटीका सदस्य पनि हुन्। मुटु र फोक्सो सम्बन्धीका बिरामी समेत रहनुभएका बोहराको हिजो मठिराज स्थित घरमै निधन भएको डिलासैनी गाउँपालिकाका अध्यक्ष उकेन्द्र बहादुर बोहराले बताउनुभयो। कैलालीमा ट्रकको ठक्करबाट एक युवकको मृत्यु भएको छ। जिल्लाको लम्केचुहा नगरपालिका वडा नम्बर 2 गणेशपुरमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक वडा नम्बर 6 52 का
31 वर्षीय रतन विकको मृत्यु भएको हो। पूर्वबाट पश्चिमतर्फ आइरहेको ना 2 का 458 नम्बरको ट्रकले प्रदेश नम्बर 20304B9611 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार विकको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते हुनुभएका विकको लालरत्न अस्पताल लम्कीमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। ट्रक र चालक धनगढी उत्तर बेहिटीका चेतन सिंह साउदलाई प्रहरी नियन्त्रणमा लिएको उहाँले बताउनुभयो। स्थानीयले दोषीलाई कारवाही र क्षतिपूर्तिको माग गर्दै पूर्व पश्चिम राजमार्ग समेत अवरुद्ध पारेको थियो। यस्तै कैलालीमा नदीमा डुबेर एकजनाको मृत्यु भएको छ। जिल्लाको मोहन्याल गाउँपालिका 7 टुक्की बजार नजिकै रहेको कर्णाली नदीमा डुबेर रामप्रसाद भन्ने व्यक्तिको ज्यान गएको प्रहरीले जनाएको छ। सोमबार नदीमा बग्दै गरेको अवस्थामा रामप्रसादलाई इलाका प्रहरी चिसा पानीको टोलीले उद्धार गरेको थियो। उद्धार पश्चात बेहोस अवस्थामा रहेका उहाँलाई नजिकै रहेको लालरत्न अस्पताल पठाइएकोमा उपचारको क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब निरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। कैलालीको श्रीपुरमा 5 करोडको लगानीमा प्रदेश स्तरीय क्षयरोग उपचार प्रेषण तथा अनुसन्धान केन्द्र सञ्चालनमा आएको छ। जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 6 श्रीपुरमा लक्ष्मीनारायण क्षयरोग उपचार केन्द्र अनुसन्धान केन्द्र सञ्चालनमा आएको हो। मानव संशोधन विकास प्रतिष्ठान र बेल्जियमको दामियन फाउन्डेसनको आर्थिक सहयोगमा उक्त क्षयरोग उपचार केन्द्र तथा अनुसन्धान केन्द्र स्थापना गरिएको हो। उक्त अनुसन्धान केन्द्रको हिजो बेल्जियमकी राजकुमारी स्ट्रिट र संघीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले संयुक्त रूपमा उद्घाटन गर्न भएको छ। प्रदेश स्तरीय क्षयरोग उपचार तथा अनुसन्धान केन्द्र स्थापना भएपछि क्षयरोगका बिरामीलाई उपचारका लागि सहज हुने विश्वास गरिएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट। आजभन्दा 9 वर्ष अगाडि गोदावरी नगरपालिकाको वडा नम्बर 6 श्रीपुरमा धनगढी इन्टरनेसनल कलेज स्थापना गर्ने योजना सहित भवन निर्माण थालिएको थियो। मानव विकास संशोधन प्रतिष्ठान धनगढीले महायज्ञको आयोजना गर्दै कलेज स्थापना गर्न स्थानीयबाट 1,80,00,000 संकलन गरिएको थियो। तर त्यसपछि झन्झटिलो कानुनी प्रक्रियाका कारण कलेज स्थापना गर्न नसकिएपछि सोही भवनमा क्षयरोग उपचार तथा अनुसन्धान केन्द्र स्थापना गरिएको हो। क्षयरोग अनुसन्धान केन्द्रमा बेल्जियमको दामियन फाउन्डेसनको आर्थिक तथा प्राविधिक सहयोग थियो भने मानव संशोधन विकास प्रतिष्ठानले भौतिक संरचना निर्माण गरेको हो। क्षयरोग उपचार केन्द्र स्थापना भएसँगै बिरामीहरू उपचारका लागि सहज हुने भन्दै खुसी भएका छन्। पहिला होस्टेल धनगढीमा थियो, अहिले यहाँ सिफ्ट भएको माघ 2 गते भयो। उहाँको भन्दा त यहाँले फेसिलिटी छ, सबै सुविधा दिएछ। पहिला बढोरा भइसकेको थियो, भर्ना भएको बढोरा हो। दबाई खाएको 7 महिना भइहाल्यो, सुई पनि खतम भइहाल्यो, दबाई पनि कम भइहाल्यो। पहिला सुधार भइहाल्यो। 1500 उक्त उपचार केन्द्रमा सबै प्रकृतिको क्षयरोगको उपचार गरिने सञ्चालक समितिले जनाएको छ। एक्सरे ल्याब लगायतका सेवाहरू प्रदान गर्ने उक्त उपचार केन्द्रमा प्रदेश बाहिरबाट पनि बिरामीहरू आउन सक्नेछन्। अहिले सुदूरपश्चिम प्रदेशका 9 जना क्षयरोगका बिरामीहरू अस्पतालमा भर्ना भएका छन्। यो सँगै प्रेषण तथा अनुसन्धान केन्द्र समेत भएका कारण क्षयरोग सम्बन्धी थप अध्ययन र उपचार गर्न सकिने भएको छ। अहिले उक्त केन्द्रले बिरामीको निदान, औषधि उपचार सँगै अस्पतालमै बस्न चाहनेहरूका लागि उचित वासस्थानको समेत व्यवस्था गरेको छ। प्रदेश सरकार मातहत रहने गरी स्थापना गरिएको उक्त उपचार केन्द्रमा सेवाहरू थप्दै जाने दावी गरिएको छ। क्षयरोग उपचार प्रेषण तथा अनुसन्धान केन्द्र सिरपुरका डाक्टर प्रमोद भट्टराई: जटिलताहरू हामीले औषधि उपचारको त्यो जटिलतालाई चाहिँ हटाउनलाई पनि यहाँ बिरामीहरू भर्ना गरेर चाहिँ त्यस्ता असरहरूलाई अन्त्य नभएसम्म यहाँ राख्ने, जसले काम गर्न सक्छन् उनीहरूलाई चाहिँ रोजगारीको व्यवस्था पनि गरिदिए भन्नाले एउटा पूर्वाधार तयार गरिदियो। मानव विकास संशोधन प्रतिष्ठानले गरेको अगुवाईमा उक्त भवन निर्माणको लागि केही आर्थिक संकलन भए पनि जग्गा अभावका लागि भने सुरुवातमा निकै समस्या भएको थियो। त्यसपछि लक्ष्मीनारायण मन्दिरले 3 बिघा जग्गा निशुल्क सहयोग गरेपछि उक्त स्थानमा भवन निर्माण गरिएको हो। मानव विकास संशोधन प्रतिष्ठानले संकलन गरेको 1,80,00,000 सहित बेल्जियमको दामियन फाउन्डेसनको 3 करोड सहयोगमा उक्त भवन निर्माण गरिएको हो। हाल आएर केही उपकरण खरिद गर्दासम्म झन्डै 5 करोड लागत लागेको छ। अनुसन्धान केन्द्र समेत भएका कारण आगामी दिनमा धनगढी इन्टरनेसनल कलेज निर्माण गर्ने योजनालाई निरन्तरता दिँदै आयुर्वेद लगायतका अन्य क्षेत्रमा समेत काम
काम गर्ने सञ्चालक समितिले जनाएको छ। मानव विकास संशोधन प्रतिष्ठानका महासचिव पदमराज जोशी, हाम्रो बिचमा त्यो नीति निर्माणहरू विभिन्न अप्ठ्यारो परेर त्यसै बिचमा हामीलाई त्यो धर्मसँग जोडेको हुनाले यसले मानव परोपकारलाई अगाडि बढाउँ भन्ने हिसाबले हामीले दामिन फाउन्डेसन भन्ने जो बेल्जियमको संस्था छ त्यससँग समन्वय गरेर यसलाई चाहिँ एउटा अनुसन्धान क्षयरोग अनुसन्धान केन्द्र र एउटा अस्पताल लक्ष्मीनारायण अस्पतालको रूपमा हामीले यसलाई चाहिँ अहिले अगाडि बढाएका छौँ र भोलिको दिनमा हामीले यसलाई अनुसन्धान गर्दै फेरि हाम्रो जो परियोजना हो जो हाम्रो धनगढी इन्टरनेसनल कलेज स्थापना गर्ने योजना हो त्यसलाई हामीले त्यसको पनि हाम्रो निरन्तर हाम्रो कायम नै छ। लक्ष्मीनारायण क्षयरोग उपचार तथा अनुसन्धान केन्द्र श्रीपुरमा उपचार गर्ने बिरामीहरूलाई विभिन्न आत्मस्वरोजगारका तालिमहरू समेत सञ्चालन गरिने भएको छ। क्षयरोगका बिरामीले 20 महिनासम्म पनि निरन्तर उपचार गर्नुपर्ने भएका कारण उक्त समयमा विभिन्न तालिमहरू समेत सञ्चालन गरिने दावी सञ्चालक समितिको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो। ए बहिनी, यता हेर त, म कस्तै देखिएकी छु? कस्तो राम्रो देखिनु भएको दिदी, साह्रै राम्रो गहना बनाउनु भएको छ। यति राम्रो गहना यहाँ त बन्दैन होला? बन्छ नि, मैले त धनगढी ज्वेलर्सबाटै बनाएको। बिना रसायन 24 क्यारेट सुनका स्तरीय गहना, अर्डर अनुसार आफूले चाहे जस्तो राम्रा राम्रा सुनका गहना बनाउने ठाउँ। सम्पर्क धनगढी ज्वेलर्स, धनगढी उपमहानगरपालिका 1, धनगढी कैलाली, जिल्ला प्रशासन अगाडि, 091-5-2780, प्रोप्राइटर गंगा शर्मा ढकाल, 98-65-90-96-97। डायबिटिज, थायराइड तथा हार्मोन रोग विशेषज्ञ डाक्टर नरेश पराजुली अब पब्लिक हेल्थ केयर फार्मेसी धनगढीमा, हाल कार्यरत मनमोहन मेमोरियल मेडिकल कलेज तथा शिक्षण अस्पताल काठमाडौँ। शरीरमा हार्मोनको गडबडीका कारणले हुन सक्ने समस्याहरू, मधुमेह डायबिटिज, गर्भकालीन मधुमेह, सुगर कम हुने, हाइपोग्लोसिमिया, थायराइड रोग, महिनावारी गडबडी, महिलाको शरीरमा धेरै रौँ उम्रने, अनुहारमा धेरै डन्डीफोर आउनु, कपाल धेरै झर्ने वा यसै कारणले हुने बाँझोपन, यौन इच्छामा कमी आउने वा सम्भोग गर्न गाह्रो हुने, हड्डी बारम्बार टुट्ने, हड्डी बाङ्गिने, शरीरको मोटोपन बढ्ने, हर्मोनको कारणले हुने उच्च रक्तचाप, सानो उमेरमा नै रक्तचाप बढ्ने वा रक्तचाप अचानक बढेर टाउको दुख्ने, बान्ता हुने र पसिना आउने। डाक्टर आउने मिति प्रत्येक महिनाको तेस्रो शुक्रबार र शनिबार। वरिष्ठ मानसिक तथा नशा रोग विशेषज्ञ डाक्टर रोजन पोखरेल, MBBS TU, MD फिजियाट्रिक, IOM, हाल कार्यरत ट्रान्क्विलिटी हस्पिटल कुमलटार। विभिन्न रोगहरूको उपचार, डर, अनिन्द्रा, बेला बेलामा बेहोस हुने, माइग्रेन, रिस, चिन्ता, इच्छा शक्तिको कमी, कुलत, नशालु पदार्थको सेवन, तनाव, टाउको दुखाइ, नकारात्मक विचार आइराख्ने, एउटै कुरालाई धेरै सोचिराख्ने, काममा जो जाँगर नआउने, आत्मग्लानी आदि मानसिक समस्या छन् भने वरिष्ठ मानसिक तथा नशा रोग विशेषज्ञ डाक्टर रोजन पोखरेलसँग चेक जाँच गराई समयमै स्वास्थ्य लाभ लिनुहोस्। डाक्टर आउने मिति प्रत्येक महिनाको दोस्रो आइतबार। पब्लिक हेल्थ केयर फार्मेसी, नगरपालिका भवन, धनगढी कैलाली। सम्पर्क नम्बर 091-5-26-739, 98-12-400-127 र 98-48-44-24-76। ब्रेकपछि दिनेश कपरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। धनगढीको स्थिति प्रादेशिक अस्पतालमा वर्षौंदेखि मिलोमतोमा हुँदै आएका सबै खरिद प्रक्रिया भङ्ग गरिदिएपछि बिचौलिया र व्यवस्थापन समिति रुष्ट भएका छन्। प्रदेश प्रादेशिक अस्पतालमा विगतदेखि मिलेमतोमा ठेक्क पार्दै सबै खरिदका काम सीमित व्यक्तिबाट गरिँदै आएकोमा अहिले अस्पतालले उक्त प्रक्रिया भङ्ग गरेको छ। अस्पतालले ई बिडिङ प्रणाली मार्फत खरिदका काम गर्न थालेपछि बजेटमाथि मनोमानी गर्न नपाएका बिचौलिया र व्यवस्थापन समितिका व्यक्तिहरू प्रशासनसँग रुष्ट भएका छन्। अस्पतालको बजेटमाथि विगतमा जस्तै एकलौटी गर्न नपाएपछि अहिलेको प्रशासनिक नेतृत्व परिवर्तनको खेल फेरि सुरु भएको छ। व्यवस्थापन समिति र मन्त्रालयको स्वार्थमा मेडिकल सुपरिन्टेन्डेन्टमा निकटका व्यक्ति भर्ना गर्न कसरत थालिएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट। सेती प्रादेशिक अस्पतालमा वर्षौंदेखि सिलबन्दी बोलपत्र अथवा हार्ड कपी प्रक्रिया मार्फत औषधि, उपकरण एवं अन्य सामग्री खरिद गरिँदै आएको थियो। त्यसरी खरिद गर्दा बिचौलिया, तत्कालीन अस्पताल विकास समिति, प्रशासन र केही टाठाबाठाको मिलोमतोमा आफूले रुचाएको व्यक्तिलाई ठेक्का पार्ने गरेको आरोप लाग्दै आएको थियो। कमिसनको सलखेलमा अस्पतालले बोलपत्रमा हुँदै नभएका प्रावधान राखेर सीमित व्यक्तिलाई ठेक्का पारिँदै आएको थियो भने अन्य व्यक्तिलाई बाइपास गरिने गरिएको थियो। तर अहिले आएर विद्युतीय खरिद प्रणाली सुरु गरिएको छ। विद्युतीय खरिद प्रणाली मार्फत राष्ट्रिय स्तरको टेन्डर आह्वान गरी औषधि, विभिन्न यन्त्र उपकरण, खाद्यान्न खरिद तथा निर्माणका काम ठेक्का लगाइँदै आएको छ। सेती प्रादेशिक अस्पतालका लेखा अधिकृत मदन महरा, ई बिडिङ मार्फत हाम्रो फार्मेसीमा औषधि खरिद र अस्पताल भित्रको आमा सुरक्षा कार्यक्रम लगायत तर्फ ल्याब तथा केमिकल
खरिदका लागि तीनवटा औषधि तर्फका गोलपत्र आह्वान भए, छनौट मूल्याङ्कन भए, सम्झौता भएर अहिले औषधि नियमित आपूर्ति भइरहेछ। यस वर्ष मात्रै झन्डै 9.5 करोड बढी लागत अनुमान गरिएको औषधि, विभिन्न उपकरण, खाद्यान्न लगायतका अन्य सामग्री अस्पतालले विद्युतीय खरिद प्रणाली मार्फत नै 4.5 करोडमा ठेक्का दिँदै खरिद गरेको छ। यस्तै 2 करोडको भवन निर्माण, अस्पतालको पोषण गृहमा आवश्यक पर्ने राशनको 64 लाखको पनि विद्युतीय प्रणाली मार्फत ठेक्का प्रक्रिया शुरू गरिएको छ। अस्पतालले विद्युतीय प्रणाली मार्फत खरिद प्रक्रिया अगाडि बढाएकै कारण विगतमा जस्तै सीमित व्यक्तिले ठेक्का पाउने परिपाटीको अन्त्य भएको छ। अहिले खरिद प्रक्रियामा सुदूरपश्चिम बाहिरका फार्महरूले पनि सहभागिता जनाउन थालेका छन् भने अस्पतालले पनि छुट्टा छुट्टै प्याकेज बनाएर बढीभन्दा बढी व्यक्तिको सहभागिता गराउन थालेको छ, जसले गर्दा बिचौलियाले फाइदा उठाउन पाएका छैनन् भने बढी सहभागिता हुँदा सबैभन्दा कम कबोल अङ्क हाल्नेको ठेक्का सदर हुँदा अस्पताललाई नै फाइदा हुने गरेको छ। यसबाट स्वच्छ प्रतिस्पर्धा, टाढाबाट पनि जसो हाम्रो 2-3 काठमाडौँका फर्महरूले पनि इबिटमा भाग लिए, त्यहीबाट इबिट गरी सम्झौता गरी औषधि पठाइरहेछ, सबैले भाग लिनु पायो, कम विवादित र स्वच्छ प्रतिस्पर्धा भने अब मिलोमतो गर्नलाई जसले जहाँ बसेर पनि हाल्न सक्ने हुनाले मुख्य फाइदा त्यो हो। यसको एउटा त्यो गर्न पाउँदैनन् किनकि यहाँ अब काठमाडौँ बसेर पनि यहाँ बिट गर्न पायो। अस्पतालले विद्युतीय खरिद प्रणाली मार्फत ठेक्का सम्झौता गर्न थालेपछि विगतमा जस्तै बजेटमाथि मनोमानी र एकलौटी गर्न नपाएपछि बिचौलिया, अस्पताल व्यवस्थापन समितिका पदाधिकारी तथा केही राजनीतिक दलका नेताहरू अस्पताल प्रशासनसँग रुष्ट भएका छन्। बजेटमाथि मनोमानी गर्न नपाएकै कारण बिचौलियाको समूहले अस्पताल व्यवस्थापन समिति र समाज विकास मन्त्रालयको सहयोगमा सेवा सुधारको काम गर्दै आउनुभएका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेलाई हटाउन फेरि चलखेल शुरू गरेका छन्। तर डाक्टर पाण्डे भने अस्पतालकै हित हुने भएकाले विगतमा सिलबन्दी बोलपत्र अथवा हार्ड कपी मार्फत हुँदै आएको खरिद प्रक्रियालाई विद्युतीय प्रणाली बनाएको बताउँदै आउनु भएको छ। धेरै पहिलादेखि चाहिँ अब लोकल टेन्डर नै गर्ने थियो, 2-4 वर्ष अगाडिदेखि चाहिँ अब सरकारले नै ठुलो रकमको टेन्डरहरू छन् भने इभिडिङमा जानुपर्छ भनेर एउटा निर्देशिका नै जारी गरेको हो। तर पनि केही बिचबिचका मजेला खालका र साना साना कुराहरू पनि यहाँबाट लोकल हिसाबले टेन्डर गरिरहेको अवस्थामा मैले 4 सालदेखि के गरेँ भन्दाखेरि सबै टेन्डरहरू इभिडिङ मार्फत जाउँ, इभिडिङ गर्न आएछ त कसैलाई केही थाहा पनि हुँदैन, त्यो चाहिँ धेरै गोप्य पनि हुन्छ, धेरै मान्छेले पार्टिसिपेट गर्न पनि पाउने भयो, देशभरिका सबै मान्छे संस्थाहरूले गर्न पाउने भए, त्यसो गर्दाखेरि कम्पिटिसन हुने भयो, सस्तो हिसाबले सामानहरू पनि पाइने भयो भन्ने हिसाबले हामी इभिडिङ गयो। यसअघि पनि उक्त समूहले 11 तहका पाण्डेलाई हटाएर आफू निकटका 9 तहका डाक्टर निरज अरियाललाई ल्याउन चलखेल थालेको चर्चा चलेको थियो। तर उक्त कुरा बाहिरिएपछि सो चलखेलबाट उनीहरू पछाडि हटेका थिए। तर अहिले अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दुर्गा प्रसाद जोशी नै पाण्डेलाई हटाउने भन्दै सार्वजनिक रूपमै घुर्की लगाउन थालेको आरोप लागेको छ। रेफरल अस्पतालको सेवा सुधार गर्ने पाण्डेलाई कञ्चनपुरको महाकाली अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टको जिम्मेवारी दिएर सेतीमा निकटका व्यक्तिलाई ल्याउन चलखेल शुरू भइरहेको स्रोतको दावी छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट धनगढी। अर्को प्रसङ्ग, सुदूरपश्चिम प्रदेशमा आत्महत्या जटिल समस्याका रूपमा देखा परे पनि न्यूनीकरणका लागि भने प्रयास नै भएको छैन। आत्महत्यालाई रोक्ने थुप्रै उपाय भए पनि रोकथामका लागि कुनै प्रयास नै नभएपछि आत्महत्या जटिल समस्याको रूपमा देखा परेको हो। पछिल्लो 4 वर्षको तथ्याङ्क हेर्दा सुदूरपश्चिम प्रदेशमा कम्तीमा पनि दैनिक 1 जनाले आत्महत्या गरेका छन्। प्रदेशको राजधानी कैलालीमा त पछिल्लो केही दिन यता दैनिक 2-3 जनाले नै आत्महत्या गरिरहेका छन्। तर आत्महत्या रोकथामको प्रयास भने कुनै पनि निकायबाट हुन सकेको छैन। त्यसैमा अधिकांश मुद्दाको फाइल आत्महत्याको कारण समेत नखोजी बन्द हुन थालेपछि रोकथाममा झनै चुनौती बढेको छ। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय आत्महत्या गर्नेको संख्या बढ्दो छ। प्रदेश प्रहरी कार्य दिपायलका अनुसार आर्थिक वर्ष 2073-74 432 जनाले आत्महत्या गरेकोमा 2074-75 479 र 75-76 503 र चालु आर्थिक वर्षको 6 महिना मात्र 208 जनाले आत्महत्या गरेका छन्। चालु आर्थिक वर्षको 6 महिनामा प्रदेशभरि 208 जनाले आत्महत्या गरेकोमा सबैभन्दा बढी कैलालीमा 87 जनाले आत्महत्या गरेका छन्। तर अधिकांश आत्महत्याका घटनामा
क्षेत्रमा प्रहरीले अनुसन्धान गर्न सकेको छैन। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायक उपरीक्षक दक्ष कुमार बस्नेत, कसरी मृत्यु भएको छ, जेन सम्बन्धी कुनै मुद्दा हुन्छ, जेन सम्बन्धी फुटकर हुन्छ अथवा कुनै नखुलेको अवस्थामा जेन सम्बन्धी मुद्दा हुन्छ र त्यो अवस्थामा चाहिँ कतै अब फेरि आत्महत्या कसैले गराएको हो भने दुरुपसानमा मुद्दा आउँछ, कर्तव्यतिर जाने खालको भयो भने कर्तव्यतिर आउँछ, केही समय पछि पनि कर्तव्यमा आउने अवस्था हुन्छ, तत्काल कारण नखुल्ने र पछि कारण खुल्ने अवस्थामा कर्तव्यमा पनि आइरहन्छ। विशेष गरी पोस्टमार्टम हुन्छ, पोस्टमार्टमको लागि हामी पठाउँछौँ र पोस्टमार्टममा केही कुराहरू अथवा कुनै शङ्कास्पद देखियो भने हामीले अनुसन्धान गर्छौँ। सुदूरपश्चिममा आत्महत्या गर्ने अधिकांशले झुन्डिने, विष खाने र नदीमा हाम फाल्ने उपाय रोजेका छन्। ज्यान फाल्ने तरिका जसरी धेरै छ त्यसै गरी नै कारणमा पनि विविधता रहेको छ। तर यस्ता घटनाका कारण केलाउने, कारकलाई कारवाहीको दायरामा ल्याउने र रोकथामका लागि न कानुनी व्यवस्था छ न त कुनै निकाय नै। आत्महत्याका कारक बनेकाहरू मात्र होइन, कतिपय अवस्थामा त्यसको आवरणमा हत्याराहरूले समेत उन्मुक्ति पाइरहेका छन्। तर पनि आत्महत्याको घटनामा अनुसन्धान गर्न निकै मुस्किल मात्र हुने गरेको छैन, मुख्य कारक मृतक आफै हुने भएकाले प्रतिवादीको नै अभाव हुने गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायक उपरीक्षक नरेन्द्र बहादुर चन्द, मुद्दा त जाने नै भयो, आत्महत्या भने चाहिँ अब आत्महत्या गरेर मुद्दा जाने भयो, ज्ञान सम्बन्धी नै भयो होइन। त्यसमा कारण चाहिँ यही कारणले भनेर हामी जाँदैन, दुरुस्थान परेपछि मान्छे पर्खेर समाउँछौँ, ल्याउँछौँ होइन, त्यहाँ चाहिँ अनुसन्धान गर्छौँ। बाँकी फर्दर चाहिँ तपाईँको अब कारण चाहिँ हामी अब सुसाइड गऱ्यो, आफ्नो हिसाबले सुसाइड गऱ्यो, कारण चाहिँ भन्दा यो कारणले आउने नै भइहाल्यो, हेर्नु नै पर्छ, मिसिन हेर्नु पर्छ सबै। मैले त त्यसरी अब त्यो क्याटेगोराइजेसन चाहिँ हामी गर्दैनौँ। मुलुकी अपराधी संहिता लागू भएपछि सुदूरपश्चिममा आत्महत्या दुरुस्थानका मुद्दा दर्ता हुने क्रम पनि बढेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायलका अनुसार चालु आर्थिक वर्षको छ महिनाको अवधिमा कैलाली, कञ्चनपुर, बझाङ र बाजुरामा आत्महत्या दुरुस्थानका 15 मुद्दा परेका छन्। तर दुरुस्थान सम्बन्धीका मुद्दाहरूमा अनुसन्धान गर्न र प्रमाण जुटाउन तथा आरोपीलाई हिरासतमा राख्न भने चुनौतीपूर्ण हुने गरेको प्रहरीले बताउँदै आएको छ। अर्कोतर्फ दुरुस्थानको व्यवस्थाले मृतकको आरोपले मात्र धेरै फस्ने सम्भावना पनि बढी छ। आत्महत्या दुरुस्थानको मुद्दा परेपछि प्रहरीले अनुसन्धान गर्ने भए पनि दुरुस्थानको मुद्दा नपरेपछि भने 2 वर्षभित्रै फाइल बन्द हुने गरेको छ। फेरि एकपटक जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायक उपरीक्षक बस्नेत, जनरलाइज रूपमा त्यतिकै गरिरहेको अवस्था मात्रै हो, त्यसलाई डिपले छुट्टै यसलाई रिसर्चको रूपमा लानु पर्ने हुन्छ। विभिन्न फ्याक्टरहरू हुन्छ, अब सुसाइड गर्ने कारणहरू हेर्दाखेरि चलाउँदाखेरि थुप्रै देखिन्छन्, ठ्याक्कै यही हो भनेर भन्न सक्ने अवस्था चाहिँ हुँदैन। अहिलेसम्म देखेको केसहरूमा नर्मल्ली यसरी आएको छ भन्न चाहिँ सकेला, त्यो पनि ठ्याक्कै अब यही हो भनेर भन्न सक्ने अवस्था चाहिँ रहँदैन। प्रहरीले आत्महत्याको पछाडि सबैभन्दा ठुलो कारण गरिबीलाई लिएको छ। गरिबीकै कारण सन्तानलाई पढाउन नसक्दा, बिरामीको उपचार गर्न नसक्दा पनि कतिपयले आत्महत्यालाई रोजेका छन्। सहरमा आत्महत्या बढी हुनुको पछाडि अनैतिक सम्बन्ध र एकैपटक धेरै धन आर्जन गर्ने लोभ पनि रहेको छ। बाँकी खबर, सुदूरपश्चिमका पहाडी जिल्लामा छगोड भत्काइएपछि महिलाहरू झनै असुरक्षित भएका छन्। गत मङ्सिरमा अछामको साँपी बगर नगरपालिका 3 सिद्धेश्वरमा 21 वर्षीय पार्वती बुढा राउतको छगोडमा मृत्यु भएपछि छगोड भत्काउने अभियानलाई तीव्रता दिइएको थियो। तर छगोड भत्काइएपछि महिलाहरू झनै असुरक्षित भएका हुन्। अछाम जिल्लामा मात्रै 2000 बढी छगोड भत्काइएको छ भने सुदूरपश्चिमका सबै जिल्लामा पनि छगोड भत्काइएको छ। स्थानीय तहका जनप्रतिनिधि, प्रहरी, प्रशासन, नागरिक अगुवाहरूको उपस्थितिमा छगोड भत्काउने अभियानको थालनी भएपछि अहिले आएर ओडार र त्रिपालमुनि बस्न बाध्य भएको महिलाहरूले गुनासो गरेका छन्। बाजुराको हिमाली गाउँपालिका 2 बस्ने रामकला बोट थापाले गाउँका अगुवा महिलाले छपट्टि गोठ भत्काएपछि अहिले महिनावारी भएको बेला ओडारमा बस्दै आएको गुनासो गर्नुभयो। गाउँलाई छपट्टि गोठ मुक्त घोषणा गर्नका लागि अगुवा महिलाहरूले गोठ भत्काइदिएपछि आफू गाउँ नजिकै रहेको ओडारमा बस्दै आएको गुनासो उहाँको छ। उहाँ जस्तै गाउँका अन्य महिला पनि छपट्टि गोठ भत्काइएपछि कोही त्रिपालमुनि बस्दै आएका छन् भने कोही केहीले जङ्गलको ओडार रोजेका छन्। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। यसपालि त मेरो छोरीलाई राम्रो मन्टेसरी स्कुलमा एडमिसन गर्नुपर्नेछ। सबै राम्रो त छ नि, जुनसुकैमा एडमिसन गर्दा हुन्छ। होइन, मैले त बालबाटिका मन्टेसरीमा एडमिसन गरौँ कि सोचिरहेको छु। किन र त्यही नै, मैले सुनेको त्यहाँ त तालिम प्राप्त टिचरहरूद्वारा मन्टेसरी विधिबाट पढाइ हुन्छ। खाजा, खाना, यातायात सबैको व्यवस्था छ। पारिवारिक वातावरणमा एक्स्ट्रा एक्टिभिटिज पनि गराइन्छ रे। फेरि डान्स क्लास, म्युजिक क्लास, प्रोजेक्टर द्वारा पनि अध्यापन गराइन्छ। साथै 3 महिने मन्टेसरी डिप्लोमा कोर्समा भर्ना खुल्यो।
सिट सीमित छ। म त मेरो छोरीलाई बालबाटिका मोन्टेसोरीमै एडमिसन गराउने। बालबाटिका मोन्टेसोरी स्कुल हसनपुर, नेपाल राष्ट्र बैङ्कको पछाडि। 091-5-22-809। गाइडिङ योर चाइल्ड इन द राइट डिरेक्सन। नयाँ वर्ष 2020 विशेष अवसरमा चौलानीमा सामान किन्दा विशेष अफर। हजार रुपियाँ भन्दा बढीको सामान खरिद गरेमा 90 रुपियाँ पर्ने 500 ml को उत्सव तोरीको तेल अब मात्र ₹59। किचन, फुटवेयर, गार्मेन्ट्स र इलेक्ट्रोनिक्समा 50% सम्म छुट र गिफ्टमा 10% सम्म छुट। बाई वान गेट वान फ्री आइटम्स, अमोर चीज वेफर रोल्स, टॉयलेट ब्रश, हिमालय फ्रेश स्टार्ट पीच, लेमन, स्ट्रॉबेरी, ब्लूबेरी एंड डाबर लीची ब्रश। 50% ऑफ आइटम्स, ट्राउजर, वैक्यूम फ्लैक्स, थर्मस वैक्यूम एंड गैस चूल्हा। प्राइस रिड्यूस्ड आइटम्स, जेएसआर फ्लोर वाइपर, जेएसआर कोटक मोप, सफोला मशरूम सूप, सफोला एक्टिव चिकन फ्लेवर सूप, सफोला एक्टिव ग्रीन पीज सूप, वैसलिन डीप रिस्टोर, हार्पिक पावर प्लस। चौलानी डिपार्टमेंटल स्टोर, कैलाली पुल नजिक, एलएन चौक, धनगढ़ी। सडक सीमाभित्र परेका भौतिक संरचनाहरू हटाउन सम्बन्धी हुलाकी राजमार्ग योजना कार्यालय धनगढी कैलालीको सूचना। यस कार्यालयबाट निर्माण सम्पन्न भएको शक्ति भजनी धनगढी र लम्की टिकापुर खक्रौला हुलाकी सडकको केन्द्रबिन्दुदेखि 15 मिटर दायाँ र 15 मिटर बायाँ भित्र परेका घर टहरा पर्खालको क्षतिपूर्ति दिने भनी मुआवजा निर्धारण समिति धनगढी कैलालीको विभिन्न मितिमा बैठक बसी निर्णय भइसकेको हुँदा क्षतिपूर्ति बुझिसकेका र क्षतिपूर्ति बुझ्न बाँकी घरधनीहरूले हालसम्म पनि सडक सीमाभित्र परेका घर टहरा पर्खाल नहटाएको कारण सडक विस्तारमा कठिनाई भइरहेकाले यही मिति 2076 साल माघ महिनाको 28 गते भित्र सडक सीमाभित्र परेका घर टहरा पर्खाल भत्काई क्षतिपूर्तिको लागि आवश्यक कागजात सहित यस कार्यालयमा सम्पर्क राख्नु हुन सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। अन्यथा प्रचलित कानुन बमोजिम भइजाने बेहोरा सम्बन्धित सबैका लागि अनुरोध छ। योजना प्रमुख, हुलाकी राजमार्ग, योजना कार्यालय, धनगढी कैलाली। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग, सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालय र माथतका निकायले बजेट कार्यान्वयनमा अनियमितता गरेको भन्दै छानबिन गर्न माग गरिएको छ। सुदूरपश्चिम प्रदेशसभा सदस्यहरूले 5औं प्रदेशसभाको विशेष समयमा बोल्दै आर्थिक अनियमितताको आरोपमाथि छानबिन हुनुपर्ने माग गरेका हुन्। प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले सामाजिक विकास मन्त्रालय भ्रष्टाचारमा लिप्त भएको आरोप लगाउनुभयो। मन्त्रालयले एम्बुलेन्स खरिदमा समेत अनियमितता गरेको उहाँको आरोप छ। अल्ट्रासाउण्ड सञ्चालनका लागि विशेषज्ञ आवश्यक रहेको भए पनि प्रदेशमा विशेषज्ञ उपलब्ध नभएको बताउँदै उहाँले अल्ट्रासाउण्डमा पनि आर्थिक अनियमितता भएको रावलले आरोप लगाउनुभयो। उहाँले बाजुरामा भएको स्वास्थ्य शिविरको पनि प्रदेश सरकारले छानबिन गर्नुपर्ने माग राख्नुभयो। प्रदेश सभा सदस्य रावलले मुख्यमन्त्री आवश्यकताभन्दा बढी शालीन र मन्त्रीहरू लकडाउन बिनाको घोडा जस्तै भएको आरोप समेत लगाउनुभयो। अर्को प्रतिपक्ष दल राष्ट्रिय जनता पार्टी राजपाका प्रदेशसभा सदस्य मालामती राजनाथ थारूले पनि एम्बुलेन्स खरिद, अल्ट्रासाउण्ड खरिद, अक्सिजन प्लान्ट खरिद तथा मुख्यमन्त्री कपमा आर्थिक अनियमितता भएको आरोप लगाउनुभयो। प्रदेशसभा सदस्य तारालामा तामाङले प्रदेश सरकारको जोड ऐन कानुन कार्यान्वयनमा हुनुपर्ने बताउनुभयो। जिल्ला प्रहरी कार्यालय बाजुराले 1.5 किलो चरेसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बडीमालिका नगरपालिका 3 र जालीका श्याम खड्का र गौमूल गाउँपालिका 1 का देवबहादुर रोकाया रहेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। उनीहरू दुवैजनालाई आइतबार साँझ बडीमालिका नगरपालिका 9 गौरी बजारबाट पक्राउ गरिएको जनाइएको छ। धनगढी उपमहानगरपालिकाको 70 लाखको लगानीमा निर्माण गरिएको नगर स्वास्थ्य केन्द्रको उद्घाटन भएको छ। उपमहानगरपालिकाको वडा नम्बर 12 निर्माण गरिएको नगर स्वास्थ्य केन्द्र भवनको सोमबार नगर प्रमुख निर्मबहादुर ओडले उद्घाटन गर्नुभएको हो। भवनको उद्घाटन गर्दै नगर प्रमुख ओडले नगरका बासिन्दाले सहज ढङ्गले सेवा दिन स्वास्थ्यकर्मीहरूलाई निर्देशन दिनुभयो। ज्येष्ठ नागरिकहरूको घरमै पुगेर प्रेसर जाँच गर्ने, सुगर जाँच तथा रगतको नमुना सङ्कलन, परामर्श दिने, औषधि दिने धनगढी उपमहानगरपालिकाको अभियान रहेकाले उहाँले उक्त काम गर्न स्वास्थ्यकर्मीहरूलाई अनुरोध समेत गर्नुभएको थियो।
र एउटा खेल खबर, धनगढीमा अन्तर्विद्यालय स्तरीय महिला क्रिकेट प्रतियोगिता हुने भएको छ। कैलाली जिल्ला खेलकुद विकास समितिको आयोजना तथा कैलाली जिल्ला क्रिकेट क्लबको व्यवस्थापनमा माघ 10 गतेदेखि 17 गतेसम्म धनगढीमा अन्तर्विद्यालय स्तरीय महिला क्रिकेट प्रतियोगिता हुने भएको हो। आयोजक कैलाली जिल्ला खेलकुद विकास समितिले हिजो पत्रकार सम्मेलन गर्दै क्रिकेट प्रतियोगितामा सहभागी हुने टिम र टिमहरूको जर्सी समेत सार्वजनिक गरेको छ। सहभागी 8 विद्यालयका टिमका लागि विभिन्न 8 वटा व्यावसायिक संस्थाले जर्सी प्रायोजन गरेका छन्। व्यावसायिक क्रिकेट प्रतियोगिताहरू भइरहेको अवस्थामा महिला क्रिकेटको जग बलियो बनाउनका लागि विद्यालय तहका महिला खेलाडीहरूको प्रतिभा प्रस्फुटन गर्नलाई प्रतियोगिता आयोजना गरिएको कैलाली जिल्ला खेलकुद विकास समितिका अध्यक्ष बाबु राजा श्रेष्ठले जानकारी दिनुभयो। उहाँले विद्यालय स्तरीय प्रतियोगिताको माध्यमले महिला खेलाडीहरूसँग भएको क्षमतालाई पहिचान गर्दै आगामी दिनमा प्रशिक्षणको व्यवस्था समेत गरिने बताउनुभयो। प्रतियोगितामा सहभागी ब्रोड भिजन एकाडेमीलाई माया मेट्रो हस्पिटल, एरिस्टो इङ्ग्लिस स्कुललाई निसर्ग हस्पिटल, त्रिभुवन माविलाई एडभेन्चर वेस्ट होलिडेज र राष्ट्रिय तुलसीराम माविलाई केटिएम टकुले जर्सी प्रायोजन गरेका छन्। यसै गरी शारदा माविलाई सुदूरपश्चिमाञ्चल एकाडेमी, लिटिल फ्लावर स्कुललाई ड्रिम एजुकेसन कन्सल्टेन्सी, क्यास्पियन एकाडेमीलाई कैलाली अस्पताल र धनगढी नामुन्दा माविलाई रेका टुर्स एन्ड ट्राभल्सले प्रायोजन गरेका छन्। लिग कम नकआउटका आधारमा सञ्चालन हुने प्रतियोगिता संघीय इकाइ प्रहरी कार्यालयको खेल मैदानमा हुने आयोजकले जनाएको छ। प्रतियोगिता आयोजनाका लागि झण्डै 1 लाख खर्च हुने अनुमान गरिएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सेती अस्पतालमा वर्षौंदेखि मिलेमतोमा हुँदै आएको खरिद प्रक्रिया भङ्ग गरिएपछि व्यवस्थापन समिति रुष्ट, वर्तमान प्रशासनिक नेतृत्व परिवर्तन गरी निकटका व्यक्ति राख्ने चलखेल फेरि सुरु। सुदूरपश्चिम प्रदेशमा आत्महत्याको समस्या जटिल बन्दै गए पनि रोकथामको प्रयास भने भएन। अधिकांश मुद्दामा कारण नखोजी फाइल बन्द, दुरुत्साहन प्रमाणित गर्न पनि प्रहरीलाई चुनौती। कैलालीको श्रीपुरमा 5 करोडको लगानीमा प्रदेश स्तरीय क्षयरोग उपचार तथा अनुसन्धान केन्द्र सञ्चालन, उपचारका लागि बिरामीले अन्यत्र जानुपर्ने बाध्यता हट्ने विश्वास। र सुदूरपश्चिमका 9 जिल्लामै 6 गोठ भत्काउने अभियानले तीव्रता पाए पनि महिलाहरू असुरक्षित हुन सकेनन्। माघको चिसोमा पनि ओडा र त्रिपाल मुनि बस्नुपर्ने बाध्यता रहेको गुनासो। हौस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।